मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेका 44 पदमध्ये सबैभन्दा धेरै 26 सिटमा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। त्यसैले यो चुनावबाट विगतको विजयी विरासत जोगाउनु पर्ने चुनौती काङ्ग्रेसलाई छ। काङ्ग्रेसले 2079 को स्थानीय तहबाट जितेका ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुख गुमाएको थियो। ती दुवै पद पुनः काङ्ग्रेसकै पल्टामा परिसकेका छन्। सत्ता साझेदार दल एमालेसँग सहकार्य गरेपछि ओखलढुङ्गा र कैलालीमा काङ्ग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। अब अन्य 24 सिट जोगाउनु पर्नेछ भने थप सिटमा पनि जित हात पार्ने दाउ काङ्ग्रेसको छ। उपनिर्वाचन हुने 44 मध्ये 42 सिटमा काङ्ग्रेसले उम्मेद्वारी दिएको थियो। गत चुनावमा काङ्ग्रेसले जितेका काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, मोरङको गरमथान गाउँपालिका अध्यक्ष, दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष विभिन्न कारणले गुमाएको छ। उपनिर्वाचनबाट ती पद पुनः फिर्ता ल्याउने दावी काङ्ग्रेसको छ। 2079 को नतिजालाई आधार मान्य हो भने उपनिर्वाचन हुने अधिकांश स्थानमा काङ्ग्रेस बोलियो छ। कोशी प्रदेश अन्तर्गत मोरङको गरमथान गाउँपालिका अध्यक्षमा काङ्ग्रेसलाई विरासत जोगाउनु पर्ने चुनौती छ। काङ्ग्रेसले बलराम सरदारलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ काङ्ग्रेसकै जयप्रकाश कक्षेदार थारू 7605 मतसहित निर्वाचित भएका थिए। दोस्रो स्थानमा रहेका एमाले उम्मेद्वार शिवनारायण माझीले 6093 मत पाएका थिए। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 को वडा अध्यक्ष पदमा काङ्ग्रेसले भीमकुमार लमसम्बालाई उम्मेद्वार बनाएको छ। यो वडामा यसअघि काङ्ग्रेसकै दिलप्रसाद बोखिम 403 मतसहित विजयी भएका थिए। झापाको कन्काई नगरपालिका 6 को वडा अध्यक्ष पदका लागि काङ्ग्रेस रामगोपाल ओलीलाई उम्मेद्वार बनाएको छ। अघिल्लो चुनावमा यहाँ काङ्ग्रेस तेस्रो भएको थियो। काङ्ग्रेसका केशव बिमलीले 209 मत पाउँदा एमालेका दीर्घबहादुर थापाले 508 मत पाएर विजयी भएका थिए। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडा अध्यक्षमा काङ्ग्रेसबाट नगेन्द्र लिम्बू उम्मेद्वार छन्। अघिल्लो निर्वाचनमा यो वडाको अध्यक्ष पदमा नेपाली काङ्ग्रेसकै तेजमान लिम्बू 524 मतसहित निर्वाचित भएका थिए। सुनसरीको गढी गाउँपालिका 6 को अध्यक्षमा काङ्ग्रेसले तेतर शाहलाई उम्मेद्वार बनाएको छ। गएको निर्वाचनमा काङ्ग्रेस तेस्रो बनेको थियो। एमालेका सदानन्द उराव झागर 712 मतसहित निर्वाचित हुँदा काङ्ग्रेसका तिलेश्वर चौधरीले 416 मत पाएका थिए। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 को वडा अध्यक्षमा यसअघि काङ्ग्रेसका गोपीकृष्ण कार्की 384 मतसहित निर्वाचित भएका थिए। उपनिर्वाचनका लागि घनश्याम दाहाललाई उम्मेद्वार बनाइएको छ। उदयपुरको त्रियुगा नगरपालिका 12 मा काङ्ग्रेसले सञ्जीव काफ्लेलाई टिकट दिएको छ। 2079 को निर्वाचनमा काङ्ग्रेसका चुण्डाराज काफ्ले 439 मतसहित निर्वाचित भएका थिए। झिनो मतान्तरले एमालेका रमेश राउत छेत्री दोस्रो भएका थिए। उदयपुरकै बेलका नगरपालिका 9 मा काङ्ग्रेसले नवराज बस्नेतलाई टिकट दिएको छ। गत निर्वाचनमा काङ्ग्रेसका पद्मबहादुर खड्का 671 मतसहित विजयी भएका थिए। दोस्रो स्थानमा नेकपा एमालेका रणजित राईले 548 मत पाएका थिए। मध्य प्रदेश अन्तर्गत 70 को डाक्नेश्वरी नगरपालिका 1 र 4 को वडा यसअघि काङ्ग्रेसले जितेको थियो। वडा नम्बर 1 मा प्रीतमलाल चौधरी 535 मतसहित निर्वाचित भएका थिए। यसपटक भुलिया देवी थरुनीलाई टिकट दिइएको छ। डाक्नेश्वरी नगरपालिका 4 मा पार्टीले जोगेन्द्र रायलाई टिकट दिएको छ। 2079 को निर्वाचनमा काङ्ग्रेसका हरिप्रसाद यादव 333 मतसहित निर्वाचित भएका थिए। धनुषाको धनुषाधाम नगरपालिका 1 को वडा अध्यक्ष पदमा काङ्ग्रेसले अशोक कुमार मण्डललाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक काङ्ग्रेसकै विश्वनाथ यादव 618 मत पाएका थिए। दोस्रो स्थानमा एमालेका प्रमोद यादवले 377 मत पाएका थिए। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा नेकपा माओवादीले अघिल्लो चुनाव जित्दा काङ्ग्रेस दोस्रो स्थानमा रहेको थियो। त्यसबखत पार्टी उम्मेद्वार मोहम्मद जनिफ खाँले 375 मत पाएका थिए। काङ्ग्रेसले यसपटक पनि उनै खाँलाई पुनः टिकट दिएको छ। मध्य प्रदेशकै रौतहटको स्नात नगरपालिका 7 को वडा अध्यक्षमा काङ्ग्रेसले शेख अब्दुल खलिकलाई टिकट दिएको छ। उनी पनि 2079 मा निर्वाचन लडेर 578 मतसहित दोस्रो बनेका थिए। रौतहटकै राजपुर नगरपालिका 6 को वडा अध्यक्षमा यसअघि नेपाली काङ्ग्रेसका शेख मोजरे आलम 534 मतसहित निर्वाचित भएका थिए। त्यही जितलाई कायम गर्न भन्दै काङ्ग्रेसले उपनिर्वाचनका लागि समस्या आलमलाई टिकट दिएको छ। रौतहटकै गढीमाई नगरपालिका 8 मा भने काङ्ग्रेसले सुबोध कुमार यादवलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ जसपा नेपालका रामाज्ञ राय यादव 764 मतसहित निर्वाचित भएका थिए। दोस्रो स्थानमा रहेका काङ्ग्रेस उम्मेद्वार बैद्यनाथ ठाकुर लोहारले 561 मत पाएका थिए। बागमती प्रदेश अन्तर्गत किर्तिपुर नगरपालिकाको प्रमुख पदका लागि उपनिर्वाचन हुन लागेको छ। पहिले पनि काङ्ग्रेसले जितेको यो पालिकामा यसपटक पनि विजयलाई निरन्तरता दिनुपर्ने दबावमा काङ्ग्रेस छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका राजकुमार नकर्मी 9043 मतसहित निर्वाचित भएका थिए। त्यसवखत एमालेका केस रत्न बज्राचार्यले 5507 मत पाएका थिए। काङ्ग्रेसले यसपटक कृष्णमान डङ्गोल र एमाले सुरेन्द्र मानन्दलाई उम्मेद्वार बनाएको छ। किर्तिपुरको नगर प्रमुख मात्र होइन वडामा पनि उपनिर्वाचन हुन लागेको छ। यसअघि काङ्ग्रेसकै हिरालाल महर्जनले 778 मतसहित जितेको वडा नम्बर 1 मा इच्छा महर्जनलाई उम्मेद्वार बनाइएको छ। किर्तिपुर नगरपालिका 4 को वडा अध्यक्ष पदमा काङ्ग्रेसले राजेन्द्र बानियालाई उम्मेद्वार बनाएको छ। उनी यसअघि पनि उम्मेद्वार बनेर दोस्रो भएका थिए। बागमती प्रदेश अन्तर्गत काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्ष पदमा काङ्ग्रेसले देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। अधिक मतदाता रहेको यो वडा गएको निर्वाचनमा पनि काङ्ग्रेसले जितेको थियो।
त्यस बेला काङ्ग्रेसका मुकुन्द रिजाल 4019 मतसहित निर्वाचित हुँदा एमालेका लक्ष्मीरत्न तुलाधरले 3310 मत पाएका थिए। दोलखाको गौरीशङ्कर गाउँपालिका अध्यक्षमा काङ्ग्रेसका श्यामसुन्दर तामाङ 4741 मतसहित निर्वाचित हुँदा एमालेकी मुना सियाकोटी केसीले 3281 मत पाएकी थिइन्। उपनिर्वाचनका लागि काङ्ग्रेसले श्यामसुन्दरकै पत्नी पासादेकी शेर्पालाई टिकट दिएको छ। नुवाकोटको ककनी गाउँपालिका 2 वडा अध्यक्षमा काङ्ग्रेसबाट सूर्य तामाङ उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसकै तिलबहादुर लामा 888 मतसहित निर्वाचित भएका थिए। 2079 निर्वाचनमा हेटौँडा उपमहानगरपालिका 12 वडा अध्यक्षमा माओवादी केन्द्र विजयी भएको थियो। ललितबहादुर घलान 1371 मतसहित निर्वाचित हुँदा दोस्रो स्थानमा भने नेपाली काङ्ग्रेस अर्जुन प्रसाद तिवारीले 1340 मत पाएका थिए। काङ्ग्रेसले यसपटक पनि उनै तिवारीलाई टिकट दिएको छ। गण्डकी प्रदेश अन्तर्गत एकमात्र स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार गोर्खा नगरपालिका 5 वडा अध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। 2079 निर्वाचनमा यहाँ काङ्ग्रेसका गीता थापा मगरले 428 मत पाएर दोस्रो भएकी थिइन्। यसपटक भने काङ्ग्रेसले भाइकाजी आलेलाई टिकट दिएको छ। लुम्बिनी प्रदेश अन्तर्गत गुल्मीको मुसिकोट नगरपालिका 1 वडा अध्यक्ष पदमा विरासत धान्नुपर्ने दबावमा काङ्ग्रेस छ। अघिल्लो निर्वाचन जस्तै जित्नै पर्ने दबावसहित उपनिर्वाचनका लागि आनन्द श्रेष्ठले टिकट पाएका छन्। अघिल्लो निर्वाचनमा यहाँ काङ्ग्रेसका मोहन घिमिरे 1182 मतसहित निर्वाचित हुँदा एमालेका नारायण बहादुर थापाले 1143 मत पाएका थिए। रोल्पाको रुन्टीगढी गाउँपालिका 4 वडा अध्यक्षमा पनि अघिल्लो निर्वाचनमा काङ्ग्रेसले नै जितेको थियो। त्यही जितलाई कायम गर्न भन्दै भूपमणी पुन मगरले यहाँ उम्मेद्वार बनेका छन्। 2079 भएको निर्वाचनमा काङ्ग्रेसका टङ्कबहादुर पुनले 488 मतसहित निर्वाचित भएका थिए। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र 2 वडा अध्यक्ष पदमा भने काङ्ग्रेसले उम्मेदवारी दिएको छैन। यहाँ काङ्ग्रेसले एमालेलाई सहयोग गर्ने निर्णय गरेको छ। कपिल वस्तुको शुद्धोदन गाउँपालिका 1 वडा अध्यक्ष पदमा यसअघि नेपाली काङ्ग्रेसका तिलकराम यादव 1032 मतसहित निर्वाचित भएका थिए। उपनिर्वाचनका लागि त्यही जितलाई निरन्तरता दिन भन्दै दिनेश कुमार यादवलाई उम्मेद्वार बनाइएको छ। यसअघि एमालेका उम्मेद्वार अब्दुल मजिब खाँले यहाँ 889 मत पाएका थिए। बर्दियाको ठाकुरबाबा नगरपालिका 4 पनि यसअघि काङ्ग्रेसले जितेको थियो। हाल काङ्ग्रेसले यहाँ अमिन थारूलाई उम्मेद्वार बनाएको छ। 2079 निर्वाचनमा यो वडामा काङ्ग्रेसका सूर्यबहादुर विष्ट निर्वाचित भएका थिए। विष्टले त्यति बेला 1209 मत पाउँदा एमालेका नारायण अधिकारीले 580 र माओवादी केन्द्रका अमरबहादुर थापाले 421 मत पाएका थिए। कर्णाली प्रदेश अन्तर्गत दैलेखको महापु गाउँपालिका अध्यक्ष यसअघि काङ्ग्रेसले जितेको हो। यसपटक पनि जित्ने दबावसहित झलक बहादुर भण्डारीले टिकट पाएका छन्। 2079 निर्वाचनमा काङ्ग्रेसका लक्ष्मण गुरुङ 2979 मतसहित जित हासिल गर्दा एमालेका हरिप्रसाद उपाध्यायले 2519 र एकीकृत समाजवादीका जङ्गबहादुर शाही 2268 मत पाएका थिए। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 रेशमबहादुर शाही वडा अध्यक्षको उम्मेद्वार बनेका छन्। गएको निर्वाचनमा यहाँ एमालेका बिर्खबहादुर शाहीले 822 मतसहित निर्वाचित भएका थिए। कर्णाली प्रदेश अन्तर्गतकै जाजरकोटको नलगाट नगरपालिका उपप्रमुखमा काङ्ग्रेसले इन्द्रचन्द सिंहलाई टिकट दिएको छ। गत चुनावमा काङ्ग्रेसकी सरिता सिंह 5406 मतसहित विजयी हुँदा एमालेकी सुनिता बोहरा 3393 मत पाएर दोस्रो भएकी थिइन्। गएको निर्वाचनमा जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7 माओवादीका मनबहादुर घर्ती 380 मतसहित विजयी भएका थिए। काङ्ग्रेसका खम्बा बहादुर सिंह 318 मतसहित दोस्रो भएका थिए। यसपटकको उपनिर्वाचनका लागि काङ्ग्रेसले उनै सिंहलाई टिकट दिएको छ। हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा काङ्ग्रेसले सविता बुढालाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ माओवादीका चन्द्रसिंह कार्की 3269 मतसहित विजयी भएका थिए। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4 हुने उपनिर्वाचनका लागि काङ्ग्रेसले कैलो बहादुर शाहीलाई उम्मेद्वार बनाएको छ। गएको निर्वाचनमा यहाँ माओवादीका परबहादुर शाही 234 मतसहित विजयी भएका थिए। काङ्ग्रेसका मल्लबहादुर शाहीले 3 मत मात्रै पाएका थिए। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 2079 निर्वाचनमा तेस्रो बनेको काङ्ग्रेसले पहिलो बन्ने दाउसहित राजेन्द्र प्रसाद नेउपानेलाई टिकट दिएको छ। अघिल्लो निर्वाचनमा यहाँ एमालेका नन्दलाल रोका 108 मत, माओवादीका जङ्गबहादुर रोका 102 मत तथा काङ्ग्रेसका नरबहादुर झाँक्री 82 मत पाएका थिए। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 काङ्ग्रेसले मोतीराम खत्रीलाई उम्मेद्वार बनाएको छ। यसअघि पनि यहाँ काङ्ग्रेसका अलबहादुर खत्रीले 462 मतसहित चुनाव जितेका थिए। पार्टी सभापति शेरबहादुर देउबाको गृह प्रदेश सुदूरपश्चिम अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 काङ्ग्रेसले प्रकाश चन्दलाई उम्मेद्वार बनाएको छ। गत चुनावमा पनि काङ्ग्रेसका महेन्द्र खड्का 1102 मतसहित निर्वाचित भएका थिए। यस्तै दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 अध्यक्षमा धनसिंह कुँवरलाई पार्टीले उम्मेद्वार बनाएको छ। यसअघिको निर्वाचनमा यहाँ काङ्ग्रेस र माओवादी केन्द्रबीच तालमेल भएको थियो। त्यति बेला माओवादी केन्द्रका मनोरथ भट्ट 528 मतसहित निर्वाचित हुँदा एमालेका उम्मेद्वारले 302 मत पाएका थिए। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष पदमा काङ्ग्रेसले मोहन थापालाई टिकट दिएको छ। 2079 निर्वाचनमा यहाँ काङ्ग्रेसकै पुष्पराज जोशी 513 मतसहित निर्वाचित हुँदा
एमालेका देवबहादुर भण्डारीले 387 र माओवादी केन्द्रका टङ्कबहादुर नेपालीले 49 मत पाएका थिए। बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 को अध्यक्षमा एमालेका सर्जन बहादुर बोहरा 629 मतसहित निर्वाचित भएका थिए। दोस्रोमा काङ्ग्रेसका लोकबहादुर बोहराले 604 मत पाएका थिए। उपनिर्वाचनका लागि काङ्ग्रेसले यहाँ धीरेन्द्र पुजारालाई टिकट दिएको छ। त्यसै गरी बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा अघिल्लो निर्वाचनमा काङ्ग्रेसकी मैना जोशी विजयी भएकी थिइन्। यसपटकको उपनिर्वाचनमा पार्टीले सोही जितलाई निरन्तरता दिन पुलतीसरा शाहीलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा जोशीले 1810 मत सहित निर्वाचित हुँदा एमालेकी उम्मेद्वारले 1637 र माओवादीका सुरेश बहादुर रोकाएले 1213 मत पाएका थिए।